कहाँ हुनुहुन्छ सबिना म्याडम यति बेला क्लिन्जिङ गर्दै हुनुहुन्छ र उहाँ मन्द मुस्कानमा हुनुहुन्छ र उहाँहरूले यहाँ प्र्याक्टिकल अझ कसरी हामी ब्युटी बन्न सकिन्छ भन्ने कुरा चाहिँ प्र्याक्टिकल सेयर गर्दै हुनुहुन्छ र हाम्रो यहाँ एकजना म्याडम हुनुहुन्छ उहाँ म्याडम उहाँले अलरेडी क्लिन्जिङ गरेर पनि उहाँले स्पाइरलिन प्याक लगाएर उहाँ चाहिँ एकदम नयाँ नयाँ नहालिकन बसिरहनु भएको अवस्था छ। त्यसै गरी यहाँ हाम्रो सोलोचना म्याम हुनुहुन्छ हाम्रो उहाँको सिस्टरको नाम के भन्नुभयो हजुर हाम्रो यहाँ रिता सिस उहाँ चाहिँ यो पार्लर उहाँको होइन यहाँ उहाँको पार्लरको हुन्छ र आजबाट उहाँले पनि सायद डिएक्सन प्रडक्टलाई राख्ने निर्णय गर्नु भएन निर्णय गर्नुभयो होइन। अनि त्यसै गरी हाम्रो यहाँ सबिना म्याडम र हाम्रो यहाँ सबिना म्याडम हुनुहुन्छ र उहाँले चाहिँ यहाँ सबै ब्युटी पार्लरतिर प्रडक्ट प्रमोट गर्ने काम गरिरहनु भएको छ। अब हामी सबिना म्याडमसँग केही सोध्छौँ हामी के ल्याउने र कसरी सुरु गर्ने हजुरले यसो यहाँ काम गर्दै गर्दा भनिदिनु होला हाम्रो साथीहरूलाई। अलिक मिनरलहरू जस्तो एकछिन गरेर पुछिहाल्ने नि यो चाहिँ अलिक पेड गर्नुपर्छ। मसाज गरेर यसलाई एक्सपोजतिर पनि हुन्छ तर हामी चाहिँ कन्टिन्यू गर्छौँ। अब यहाँ हाम्रो क्लिन्जिङ कार्यक्रम अगाडि बढ्दैछ तबसम्म हामी यहाँ हाम्रो एकजना हाम्रो म्याडम हुनुहुन्छ उहाँलाई केही सोध्छ हजुर कसरी यो डिएक्सन प्रडक्टप्रति यति धेरै आकर्षित हुनुभयो र पोजिटिभ हुनुभयो। नमस्कार सबैजनालाई गुड मर्निङ डिएक्सन। मैले चाहिँ यो डिएक्सन प्रोडक्ट कसरी चाहिँ बेनिफिट भयो र मलाई कसरी राम्रो लाग्यो भन्दाखेरि चाहिँ मलाई त ब्युटिसियनै भएको 8-9 वर्ष भयो। त्यसपछि मैले कति प्रोडक्टहरू युज गर्दा पनि यस्तो रिजल्ट चाहिँ डिएक्सन प्रोडक्ट जस्तो चाहिँ देखेको थिइनँ र आफ्नो कस्टमरहरूलाई पनि मैले धेरैचोटि चाहिँ अर्ग्यानिक प्रोडक्टहरू युज गर्न खोजेँ अरू ब्रान्डको तर यति धेरै रिजल्ट देखेको थिइनँ। जस्तै गानोडर्माको सोप छ जसलाई हामीले चाहिँ क्लिन्जिङको रूपमा काम गर्छौँ। जसले चाहिँ अरू क्लिन्जिङमा चाहिँ कस्तो हुन्छ भने त्यति धेरै रिजल्ट देखाउँदैन र हामीले जुन त्यसलाई पनि एउटै क्लिन्जिङले चाहिँ सुट गर्छ भन्ने हुन्न। गानोडर्मा सोपले चाहिँ जुनै पनि स्किन या त नर्मल स्किन होस् या त पिम्पल भएको होस् इन्फेक्सन होस् अझै यङ अनि चाहिँ एजहरू गइसकेको स्किन चाहिँ एकदम चाउली भएकोलाई पनि चाहिँ एकदम राम्रो रिजल्ट देखाउने चाहिँ हामीले आफै प्र्याक्टिकल हाम्रो सबिनाको पार्लरमा उहाँको पनि पार्लर छ। हामीले चाहिँ एक आपसमा गर्दा चाहिँ यस्तो रिजल्ट चाहिँ एज अ सेम एज हाम्रो नेपालमा अहिले ब्युटी प्रोडक्टमा एकदमै राम्रो ब्युटिसियनहरूले चाहिँ मान्ने स्पेसिफिकमा सेनाजमा चाहिँ लाइक त्यो 20,000 पनि बढी पर्छ एउटा फेसियल किट किन्दाखेरि। हामीले नर्मल पार्लरमा गर्दाखेरि एउटा फेसियल गर्दा 1500-2000 तिर्छौँ तर त्यसले खासै रिजल्ट दिएको त देखेको हुँदैन र यसले चाहिँ बस एउटा सोप यो सोपले गर्दा नै हामीले चाहिँ त्यसको 2टा प्रोडक्टले काम गरेको चाहिँ एउटा सोपबाट भेट्यौँ कि त्यति चाहिँ साइनिङ ग्लो जुन ग्लोको लागि चाहिँ हामीले गरेको हुन्छ त्यो चाहिँ एउटा हाम्रो गानोडर्मा सोपले गर्दो रहेछ। किन गर्दो रहेछ भन्दा हाम्रो स्किनलाई चाहिँ ओइल चाहिने रहेछ जुन ओइल चाहिँ नेपालमा पनि हामीले किन्न पाउँदैन त्यो हो पाम ओइल। यसमा चाहिँ गानोडर्मामा चाहिँ त्यो पाम ओइल हालेको रहेछ र हाम्रो यसमा पनि आर्टिफिसियलको जुन गानोडर्मा भनेको चाहिँ जुन धुलो मिसाएको छ च्याउको धुलोले चाहिँ राम्रो च्याउको धुलो चाहिँ हाम्रो स्किनको लेयरमा गएर काम गर्ने रहेछ। त्यसले गर्दा रिजल्ट देख्यौँ र त्यसपछि हामीले क्लिन्जिङ चाहिँ अरू नर्मली पार्लरमा हामीले क्लिन्जिङ मात्र भनेर गर्दा पनि गर्छौँ जसले चाहिँ क्लिन्जिङले खासै राम्रो इफेक्ट देखेको हुँदैन। यसमा चाहिँ यो साबनले मात्रै 10-15 मिनट गर्दाखेरि हामीले 1000 रुपियाँ तिरेर गरेको बेनिफिट देख्यौँ र हामी चाहिँ एकदम अब नेपालमा चाहिँ एकदमै राम्रो पार्लरहरूमा चाहिँ एकदम यही प्रोडक्टलाई चाहिँ प्रमोट गर्ने ब्युटिसियनहरूलाई चाहिँ एकदम सजेसन दिने चाहिँ मेरो चाहिँ एकदम एम छ। त्यसमा त्यो लागि चाहिँ हाम्रो वाङ्गे सरले चाहिँ मलाई हेल्प गर्नुहुन्छ भन्ने पुरा आशा छ। हाम्रो सबिना म्यामले पनि धेरै हेल्प गरिरहन्छ। हाम्रो यहाँ म्यामहरूले चाहिँ प्याक लगाएर बस्नुहुन्छ जस्तै कि हामीले चाहिँ डेमो गर्न खोज आज चाहिँ रिजल्ट कसरी आउँछ त रिजल्ट भनेर चाहिँ देखाउन खोजिएको हो। हजुरहरूले त्यो हेरेर मन पराउनु होला गर्नु होला भन्ने चाहिँ मेरो आशा छ। त्यसपछि क्लिन्जिङपछि हामीले अर्को युज गर्छौँ अहिले एकैछिनमा गर्छौँ त्यो हो डिएक्सनको चाहिँ स्क्रब।
पपया स्क्रब। यो चाहिँ जुन पनि स्किनको लागि गर्न सकिएको छ, कि पिम्पल रहेकोलाई, नर्मललाई, जुनैलाई पनि सुट गर्छ। पपया यसै खानामा पनि मिठो हुन्छ, खाँदा पनि यसलाई चाहिँ एकदम राम्रो भनेर भनिन्छ। पपया डेली खानु एकदम राम्रो भन्छ र पपयाले स्किनलाई जहिले पनि राम्रो काम गर्छ र यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ व्हाइटेनिङ पनि बनाउँछ र सफ्ट पनि बनाउँछ। अरू स्क्रबले चाहिँ त्यस्तो काम गर्दैन। अरू स्क्रबले गर्ने भनेको चाहिँ स्किनमा भएको फोरलाई निकाल्ने, जुन डेड सेलहरू चाहिँ हाम्रो ब्ल्याक लिस्ट हुन्छ, यता नाकको साइडमा यता यता हाम्रो हुन्छ, त्यसलाई मात्रै निकाल्ने काम गर्छ भनेर हामीले स्क्रब गर्छ। तर यसले चाहिँ व्हाइटेनिङ पनि गर्दो रहेछ। यो गर्दाखेरि चाहिँ हामीले स्क्रब गरेर कम्तीमा 5-6 मिनट स्किनमा छोडिदियो भने स्किन चाहिँ व्हाइटेनिङ भएर आउँछ। यो चाहिँ हामीले गरेर प्रुफ पनि भएको हो। धन्यवाद सबिनाजीलाई, उहाँले अत्यन्तै महत्त्वपूर्ण इन्फर्मेसनहरू सेयर गर्नुभएको छ र उहाँहरू प्रोफेसनल ब्युटिसियन भएको नाताले पनि उहाँहरूप्रति अरू धेरै प्रडक्टको ज्ञान भएको हुनाले उहाँहरूसँग भेटघाट भएपछि मलाई पनि यो ब्युटी प्रडक्टप्रति अत्यन्त बिलिभ बढेको छ र मलाई खुसी लागेको छ उहाँहरूसँग भेटेर। त्यसै गरी तपाईँहरूले पनि प्र्याक्टिकल युज गर्न सक्नुहुन्छ। खास गरिकन अहिले पछिल्लो समयमा हरेक मान्छेले ब्युटी प्रडक्टलाई आर्टिफिसियल र केमिकल मिसाएको प्रडक्टले युज गरेर धेरै साइड इफेक्टहरू भएको भएर हरेक मान्छेहरू अहिले अर्ग्यानिक र नेचुरल प्रडक्टप्रति झुकाव बढी भएको छ र उहाँहरूले अध्ययन गर्ने र त्यस्तो प्रडक्टहरू युज गर्ने गरेको छन्। अहिले युरोप अमेरिकातिर कम्प्लिटली धेरै जस्तो मान्छेहरू यसमा एकदमै चेन्ज भइसकेको छ, किनभने उहाँहरू चाहिँ धेरै साइड इफेक्टहरू केमिकलको चाहिँ साइड इफेक्ट भएको हुनाले नेचुरल प्रडक्टप्रति चाहिँ लाग्नु भएको छ र त्यसै गरी डिएक्सन मेम्बरहरूले चाहिँ अब एकदम यो सबै प्रडक्टहरू नेचुरल भएको हुनाले यो एकदमै बेनिफिट दिन्छ र छिटो रिजल्ट पनि दिने र बेनिफिट पनि दिने भएको हुनाले यो अत्यन्तै राम्रो छ र हजुरहरूले पनि यसलाई युज गर्नुहोला, सेयर गर्नुहोला र यसको विषयमा अध्ययन गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी हामीसँग हुनुहुन्छ हाम्रो 16 जना म्याम। म उहाँलाई 2-4 शब्द सोध्न चाहन्छु। उहाँको लेटेस्ट मेम्बर हुनुहुन्छ र उहाँ पछिल्लो समयमा डिएक्सनको हरेक मिटिङहरू एटेन्ड गरिरहनु भएको छ र उहाँले धेरै राम्रो अध्ययन गर्नुभएको छ। उहाँसँग भेटेर मलाई धेरै खुसी लागेको छ र म उहाँलाई केही शब्द सोध्न चाहन्छु। उहाँ कसरी डिएक्सनमा यसरी कन्टिन्यू दिनुभयो र अब पछि तपाईँको फ्युचरमा योजनाहरू के छ यसो सेयर गरिदिनुहोस् न हजुरले। मैले चाहिँ पहिलेदेखि नै केमिकलले चाहिँ स्वास्थ्यमा एकदमै हानि गर्छ भन्ने कुराहरू चाहिँ सर्चहरू गरेर माध्यमबाट थाहा पाइरहेको, तर हामीलाई यसको सल्युसन के त होइन, प्रब्लम त यति गर्छ भन्ने कुरा चाहिँ सल्युसन यो प्रडक्टले चाहिँ हामी अलिक समस्या मलाई चाहिँ एकदमै र यो प्रडक्ट चाहिँ हामी अब खानेको साथसाथै हामी चाहिँ चिनी प्लान्ट देखाइँदा पनि लङ टर्ममा चाहिँ यसले चाहिँ हाम्रो निकालिरहेको जीवनभरि होइन यो युज गरेर आफ्नो स्वास्थ्य अनि राम्रो आफ्नो राम्रो सक्छौँ भन्ने जानकारी गर्दै आज हामीले गर्दैछौँ। अब सिक्दैछु होइन, अब अझै राम्रो अझ जानकारी दिन्छु म, अब भन्छु भन्दै आजलाई धेरै धेरै धन्यवाद यहाँलाई। खास गरी उहाँ एकदमै यहाँ एक्टिभ भएर लाग्नु भएको छ र म सल्लाह पनि दिन चाहन्छु सबैजनालाई यो ब्युटी प्रडक्ट युज गर्नु होला, किनभने यो हामी पछिल्लो लामो समयदेखि हामीले यो प्रडक्टहरू युज गर्दै आएको छौँ र यो प्रडक्टको यहाँ मात्रै नभएर युरोपमा, अमेरिकामा चाहिँ विश्वमा लगभग 190 भन्दा धेरै देशमा यो कम्पनीको उत्पादनहरू जान्छ र विश्वभरि नै मान्छेहरूले यसलाई अर्ग्यानिक प्रडक्टको रूपमा युज गरेको छ र एकदमै राम्रो रिजल्ट पाएर मान्छेहरूले प्रोफेसनल तरिकाले गरिरहेको छन्। र हाम्रो नेपाली दिदीबहिनीहरूलाई पनि म के सल्लाह दिन चाहन्छु भने यसै भिडियो मार्फत हजुरहरूले पनि ब्युटी सम्बन्धी सिक्नु। लेडिजहरूको लागि सबैभन्दा सजिलो भनेको ब्युटी पार्लर जस्तो लाग्छ मलाई र डिएक्सनले अत्यन्त राम्रो अवसरहरू दिइरहेको छ। डिएक्सनमा हाम्रो हरेक ब्युटी प्रडक्ट छ र साथसाथै अहिले एकदम खुसीको खबर के छ भने कोरियाबाट
हाम्रो एकदम प्रोफेसनल ब्युटी प्रडक्टहरू आउँदैछन्। हाम्रो कम्पनीको फाउन्डर डाक्टर लिम्सिउजीले भन्नुभयो अनुसार विश्वमा सबैभन्दा राम्रो प्रडक्ट चाहिँ ब्युटी प्रडक्ट पाउने र एकदमै स्किन सम्बन्धी धेरै ज्ञान भएको चाहिँ कोरिया देश र कोरियामा धेरै जस्ता ब्युटी प्रडक्टहरू उत्पादन हुने भएको भएर कोरियाको एउटा एकदमै ठुलो कम्पनीसँग हाम्रो डिएक्सनले एग्रिमेन्ट गरेर त्यसैमा स्पाइरुलिन र रातो च्याउको धुलोलाई हालेर अहिले विश्व बजारमा लगभग युरोपको क्षेत्रमा र अमेरिका क्षेत्रमा लगभग लन्च भइसकेको छ र बिस्तारै एसियामा पनि आउँदैछन् र यो प्रडक्ट आयो भने हाम्रो दिदीबहिनीहरूको लागि अत्यन्तै खुसीको कुरा हो। त्यो मात्रै नभएर डिएक्सनले कोरियाबाटै प्रोफेसनल कोरियन ब्युटिसियनहरू ल्याएर डिएक्सनको हरेक मेम्बरहरूलाई ट्रेन गर्ने एउटा योजना बनाएर अहिले युरोपतिर चाहिँ सबैतिर ट्रेनिङ भइरहेछ। त्यसै गरी बिस्तारै बिस्तारै यो एसियामा हुँदै हाम्रो नेपालमा पनि अवश्य आउनेछ र यसले साँच्चीकै दिदीबहिनीहरूलाई एकदमै एउटा अवसर दिलाउनेछ भन्ने मलाई पूर्ण विश्वास छ र दिदीबहिनीहरूले यसलाई राम्रोसँग हेर्नु होला। र हामीले अरू पनि युट्युबहरूमा डिएक्सनको विषयमा अथवा डिएक्सनबाट कसरी ब्युटी बन्न सकिन्छ भन्ने अरू पनि धेरै भिडियोहरू छ र त्यो पनि तपाईँहरूले हेर्दै गर्नु होला। लगभग क्लिन्जिङ सकेर यति बेला चाहिँ हाम्रो सबिना म्याडमले हाम्रो डिएक्सनको स्क्रब लगाएर स्क्रब गर्दै गर्नुहुन्छ। हजुरले हेर्न सक्नुहुन्छ कसरी स्क्रब गर्ने त फेसमा भन्ने हुन्छ। खास यो स्क्रबको काम चाहिँ के हो म्याम? यो खास र म्याडमले भन्दै हुनुहुन्छ यो स्क्रबले चाहिँ हाम्रो यो डेड सेलहरू निकाल्ने, हजुर यो फोरहरू टक्सिङहरू पनि निकाल्छ भनेर भन्नुभएको छ। अब उहाँले यति बेला स्क्रबलाई मसाज गरिसकेर एकछिन राखेर पनि उहाँले अहिले सफा गर्दै हुनुहुन्छ। हाम्रो म्याडम दाइले प्याक तयारी गरिसकेर लगभग प्याक लाउने तयारी हुन्छ। प्याक लाउनुभन्दा पहिले उहाँहरूले खालि साबुन र स्क्रबले मात्रै पनि एकदमै ग्लो आएको छ भनेर उहाँले जानकारी दिइरहनु भएको। अब हाम्रो सबिना म्यामले प्याक लाउनका लागि उहाँ रेडी हुनुभएको छ। म्याडम यो एकचोटि फेसियल गर्दा र यो प्याक लाउँदा कति लाग्छ नर्मली? एकदम एभरेज यो प्राइस 1000भन्दा माथि नै पर्छ फेसियल गरेको। फेसियलको अलगै, स्क्रबको अलगै हो, क्लिन्जिङको अलगै हो कि सबै प्याकेजमा 1000? हजुर हजुर साथीहरू हजुरले सुन्दै हुनुहुन्छ यति बेला हाम्रो सबिना म्याडमले जानकारी दिइरहनु भएको छ। कुनै पनि एकचोटि प्याक लाउनु पर्दा त्यसको एमाउन्ट भनेको 1000भन्दा माथि पर्न आउँछ फेसियलमा। र स्क्रब के भन्छ क्लिन्जिङ मात्र गर्ने हो भने 300 देखि लिएर हजुरले सुनिराख्नु भएको छ र उहाँले
प्र्याक्टिकली उहाँहरूले ब्युटी पार्लरमै युज गरेर रिजल्ट पाएको प्रत्यक्ष आफ्नो अनुभवहरू बताउँदै हुनुहुन्छ। र यसको तपाईँ हामी खास गरी दिदीबहिनीको कुरा गर्ने हो भने एकचोटि ब्युटी पार्लरमा गएको कमसेकम प्याक लाग्यो 1000 तिर्नुपर्ने रहेछ। र हामीले डिएक्सन मेम्बरहरूको लागि खुसीको खबर के हो भने हामीले थोरै एमाउन्टमा लगभग 100 पनि लाग्दैन जस्तो लाग्छ मलाई, जहाँसम्म 100 भन्दा कममा यस्तो नेचुरल फेस प्याक लाउन सकिन्छ, क्लिन्जर लाउन सकिन्छ र यसले अति एकदमै छिटो रिजल्ट पनि दिन्छ भनेर उहाँहरूले बताइरहनु भएको छ। र हाम्रो डिएक्सन मेम्बरहरूको लागि यो अत्यन्तै खुसीको कुरा हो। र हजुरले पनि यस्तो ब्युटी प्रडक्ट विषयमा फोकस गर्नुहोस्। र खास गरिकन अहिले विश्व बजारमा नै ब्युटी प्रडक्टहरूको अत्यन्तै डिमान्ड भएको हुनाले हामीले यस ब्युटी पार्लरको माध्यमबाट व्यापार गर्नको लागि अति सजिलो छ। र खास गरिकन दिदीबहिनीहरूलाई धेरै सजिलो छ, किनभने उहाँहरूले ब्युटी पार्लरमा गएर अथवा विभिन्न क्रिमहरू किनेर लाउनु नै पर्ने हुन्छ। त्यसको ठाउँमा डिएक्सन प्रडक्टको युज गरियो भने एकदम नेचुरल्ली हाम्रो स्किन पनि राम्रो हुने भयो र स्वास्थ्य पनि राम्रो हुने भयो। साथसाथै हामीलाई एउटा व्यापार अगाडि बढाउनका लागि अथवा आफ्नो सिस्टमलाई अगाडि बढाउनका लागि पनि अत्यन्तै सहयोग पुग्ने भएको हुनाले हजुरहरूले यो ब्युटी प्रडक्टप्रति फोकस गर्नुहोस् भनेर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। भनेपछि 20-25 मिनटदेखि आधा घन्टासम्म हामी अब लगभग ब्युटी पार्लर सँगसँगै हामी कफी पनि डिएक्सनको कफी पनि पिउँदैछौँ। डिएक्सनको कफी तयारी हुँदैछ यहाँ, स्पेसल कफी, अर्ग्यानिक कफी। अरू बाहिरको कफीमा चाहिँ 6 to 9% क्याफेन हुन्छ, जुन चाहिँ धेरै पिउँदाखेरि हामीले क्याफेन धेरै भएर हाम्रो शरीरमा खराब गर्छ भने हाम्रो डिएक्सनमा चाहिँ 0.6% जुन चाहिँ अत्यन्तै कम मात्रामा क्याफेन रहन्छ, जसको कारणले गर्दाखेरि हामीले जति कफी पिए पनि हामीलाई चाहिँ साइड इफेक्ट हुँदैन र यो कफी पिउँदाखेरि एकदमै हामीलाई एनर्जी पनि दिन्छ र एकदमै हेल्दी भएको हुनाले यो कफी पनि अत्यन्तै राम्रो छ। र हाम्रो डिएक्सनको प्रडक्ट हामीले यसरी विभिन्न वेबाट प्रमोट गरिरहेको छौँ। र खास गरी हामी सबिना म्याडम धन्यवाद दिन चाहन्छौँ। हामी हाम्रो दुईजनै सबिना म्याडम भएको हुनाले उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो भन्दा नि धन्यवाद हाम्रो सलोजना म्याडम दिनुपर्छ, उहाँले यो आजको कार्यक्रम खास उहाँको उसमा जस्तो लाग्यो, त्यसरी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। हस्, धन्यवाद। ल हेर्नुहोस्, अब उहाँको लगभग प्याक लगाइसकेर पनि एकदम अहिले फेसमा एकदम ग्लो आएको छ। खास म चाहिँ खास थाहा पाउँदैन, हाम्रो म्याडमहरूले भन्नुहुन्छ कस्तो छ उहाँको फेसमा परिवर्तन हो? खुसी हुनुहुन्छ हजुर? खुसी हुनुहुन्छ, ठिक छ। अनि एकदम अब आउनु होला, बुझ्नु होला, किनभने यो डिएक्सनको प्रडक्टहरू नेचुरल छ र हाम्रो म्याडमहरूले यसरी चाहिँ यहाँ चाहिँ हाम्रो अरू प्रडक्टहरूमा यस्तो फास्ट एकदम छिटो ग्लो आउँदैन। हस्, धन्यवाद।